एउटा छेपारो 60 मिटर अग्लो खम्बामा 60 मिटर अग्लो खम्बा एउटा छेपारो 60 मिटर अग्लो खम्बामा दिनमा हेर्नुस् है दिनमा 6 मिटर माथि जान्छ र रातमा 4 मिटर रातमा 3 मिटर हेरौँ रातमा 3 मिटर तल झर्छ रातमा 3 मिटर एउटा छेपारो 6 मिटर अग्लो खम्बामा दिनमा 6 मिटर माथि जान्छ र रातमा 3 मिटर तल जान्छ भने उक्त कमिलो कति दिनमा खम्बाको टुप्पोमा पुग्ला ल हेर्नुस् त अब यस्तो खाले क्वेशन आयो भने तपाईले के गर्नु पर्यो भने एउटा छेपारो 6 मिटर अग्लो खम्बामा दिनमा हेर्नुस् त 6 मिटर माथि जान्छ र रातमा 3 मिटर तल झर्छ भने उक्त कमिलो कति दिनमा खम्बाको टुप्पोमा पुग्ला त्यस्तो टाइपको क्वेशन आयो भने तपाईले के गर्नु पर्यो भने हेर्नुस् है यसमा फर्मुला टप माइनस डाउन अपन अप माइनस के गर्नु पर्यो डाउन यो फर्मुला प्रयोग गर्नु पर्यो है टप माइनस के गर्ने डाउन अपन के त अप माइनस डाउन को फर्मुला प्रयोग गर्नु पर्यो अब हेरौं टप भनेको ठाउँमा तपाईले कति राख्ने 60 राख्ने डाउन भनेको ठाउँमा कति राख्ने तपाईले हेर्नुस् त 3 राख्ने 3 झर्छ भनेर राख्ने अप भनेको ठाउँमा 6 चढ्छ डाउन भनेको ठाउँमा के गर्ने 3 झर्छ भनेर गर्ने अब यो पछाडी तपाईलाई के भयो 57 का तल कति भयो हेर्नुस् त 3 भयो यसले कति भयो 19 दिनमा के हुन्छ खम्बाको टुप्पोमा पुग्छ त्यसैले आन्सर के भयो 19 दिन भयो है अब यहाँनिर के कुरा तपाईले बुझ्नु पर्यो भने हेर्नुस् है मलाई अर्को कुरा चाहिँ यहाँनिर तपाईले यदि यो 19.1 आइदिएको भए अथवा 19.2 आइदिएको भए अथवा 19.5 आइदिएको भए 19.10 आइदिएको भए जतिसुकै आओस् यो आयो भने तपाईले के गर्ने भने यो 19.1 आए पनि 20 दिन लेख्ने 19.4 आए पनि तपाईले 20 दिन लेख्ने 19.1 आए पनि तपाईले अथवा 2 आए पनि अथवा 6 आए पनि तपाईले दिनमा आउँदा चाहिँ के गर्ने डेसिमल भन्दा पछाडी के गर्ने जति नम्बर आए पनि के गर्ने 20 दिन लेख्दिने भन्नुभयो तर अहिले यहाँ डेसिमल आएको छैन नआएपछि के भयो आन्सर 19 दिन भयो है यदि तपाईलाई यस्तो भइदिएको भए 4 मिटर तल झर्छ भइदिएको भए भन्नुभएको छ नि 4 मिटर तल ठाउँमा ल 2 मिटर आइदिएको भए ल 2 मिटर तल झर्छ भनेर यस्तो आइदिएको भए अब तपाईलाई के हुन्थ्यो भने यहाँ तपाईले 60 माइनस के गर्नुहुन्छ 2 का तल 6 माइनस 2 गर्नुहुन्छ 58 को तल कति हुन्थ्यो तपाईलाई 4 हुन्थ्यो अब तपाईले हेर्नुस् त यसो गर्नुहुन्थ्यो अब यो एकचोटी गयो बाँकी र कति 18 4 चौ कति भयो 16 त्यसैले गरी त हामीले 56 हुन्थ्यो समथिङ आउँथ्यो 14 पॉइंट तपाईको के हुन्थ्यो 14 चौको 56 हुन्थ्यो 14 पॉइंट समथिङ आउँथ्यो 14 पॉइंट समथिङ आइसकेपछि बाँकी रहन्थ्यो तपाईलाई 56 भएपछि 4 भन्नुभएको छ नि 4 भएपछि कतिचोटी आउँथ्यो समथिङ आउँथ्यो भने यस्तो आउँदामा 14 पॉइंट तपाईलाई समथिङ आयो भने दिनमा आउँदा हामी के गर्छौं 15 दिन लेख्छौं यसै पॉइन्टमा आयो भने हामीले के गर्छौं 15 दिन लेख्छौं यो तरिकाले गर्छौं है त ओके कसैलाई डाउट छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ मजाले है त ओके नेक्स्ट हेरौं अब नेक्स्ट क्वेशन सेकेन्ड क्वेशन अब अल्टरनेट हेर्नुस् त अल्टरनेट डे आउँछ अल्टरनेट हेर्नुस् है यो अल्टरनेट आयो भने चाहिँ अल्टरनेट तपाईको चाहिँ डे आयो भने के गर्ने सही 40 मिटर अग्लो खम्बामा 40 मिटर अग्लो खम्बामा एउटा कमिलो पहिलो दिन 4 मिटर माथि जान्छ 4 मिटर माथि जान्छ
र माथि जान्छ र दोस्रो दिन हेर्नुस् त दोस्रो दिन 2 मिटर तल जान्छ 2 मिटर तल जान्छ भने कति दिनमा माकुरो खम्बाको टुप्पोमा यसो चाहिँ कति दिनमा माकुरो के हुन्छ खम्बाको टुप्पोमा फुल्छ। यस्तो आयो भने तपाईले अब के गर्ने कसरी गर्ने हेर्नुस् त यस्तो आयो भने तपाईले कसरी गर्ने हेर्नुस् त अब हेर्नुस् 40 मिटर अग्लो खम्बामा एउटा कमिलो पहिलो दिन 4 मिटर माथि जान्छ र दोस्रो दिन 2 मिटर तल जान्छ भने अब कसैले के भन्छ कति दिनमा माकुरो खम्बाको टुप्पामा पुग्ला भनेछ। यस्तो आयो भने तपाईले के गर्ने त्यही टप भनेर ठ्याक्कै राख्ने 40 राख्ने डाउन भनेर ठ्याक्कै राख्ने तपाईले 2 राख्ने अप भनेर कति राख्ने 40 राख्ने डाउन भनेर ठ्याक्कै राख्ने तपाईले 2 नै राख्ने। अब माथि हेर्नुस् त कति भयो माथि भनेको 36 भयो भनेपछि सरी 38 भयो 38 को तल के गर्नु पर्यो 2 गर्नु पर्यो 38 को तल के गर्नु पर्यो 2 गर्नु पर्यो। अब हेर्नुस् है अब 38 को तल अब हेर्नुस् यसलाई 2 ले भाग गर्नु पर्यो 19 दिनमा के भयो 38 आयो। अब 19 आइसकेपछि 19 इन्टु 2 गर्नु पर्यो हेर्नुस् त यसलाई 19 इन्टु के गर्नु पर्यो 2 गर्नु पर्यो अनि -1 गर्नु पर्यो 38 भयो -1 बराबर कति 37 दिनमा खम्बाको टुप्पोमा पुग्छ। किन इन्टु 2 गर्ने भने हेर्नुस् है त किन इन्टु 2 गर्ने भन्दा फेरिमा यो एकचोटी सक्सेस हुनलाई के लाग्छ 2 दिन लाग्छ त्यसकारणले इन्टु 2 गर्ने माइनस के गर्ने 1 गर्ने -1 चाहिँ किन गरेको भने लास्ट दिन टुप्पोमा पुगिसकेपछि यो के हुँदैन फर्केर आउँदैन भन्नु भएको छ नि फर्केर आउँदैन। त्यसैले हेर्नुस् त कसैलाई डाउट छ भने अझै यहाँ ध्यानपूर्वक हेर्नुस् हेर्नुस् कसरी यस्तो भयो भन्ने तपाईलाई लाग्छ भने हेर्नुस् है 40 मिटर आज पहिलो दिन 4 मिटर माथि जान्छ दोस्रो दिन के गर्छ 2 मिटर तल जान्छ भनेपछि 2 दिनमा उ 2 मिटर सक्सेस गरेछ जम्मा 2 दिनमा 2 मिटर सक्सेस हुन्छ भने 4 दिनमा 4 मिटर हुन्छ 6 दिनमा 6 मिटर हुन्छ 8 दिनमा 8 मिटर हुन्छ 10 दिनमा 10 मिटरै हुन्छ 12 दिनमा 12 मिटर हुन्छ 14 दिनमा 14 मिटर हुन्छ। हेर्नुस् सोही क्रमले गर्दै जाँदा 30 दिनमा 30 मिटर सक्सेस हुन्छ हेर्नुस् त भने 32 दिनमा 32 सक्सेस हुन्छ डडडडै यो भनेको सोही क्रमले भनेको मैले। अब 34 दिनमा के हुन्छ यो 34 के हुन्छ सक्सेस हुन्छ। अब हेर्नुस् है 34 अब 34 दिनमा 34 बाट 4 चढ्यो भने 38 हुन्छ टुप्पो छैन अझै त्यसैले 36 दिनमा उले के गर्छ 36 गर्छ। अब 37 दिनमा त 4 मिटर जाने हो 36 + 4 ले कति भयो 40 मिटर छोयो तर दिन चाहिँ कति लाग्यो 37 दिनमा त लाग्यो किनभने 38 दिनमा उ फर्किनु पर्थ्यो उ फर्किने होला छैन टुप्पोमा पुगेपछि उ के हुँदैन फर्किदैन त्यसकारणले जति दिनमा उ के हुन्छ टुप्पोमा त्यसैले यत्रो गरेर बसिरहने कुरो हुँदैन भन्नु भएको छ नि यत्रो गरेर बसिरहने कुरो हुँदैन त्यसकारणले चाहिँ के हुन्छ भने हामीले यो अनुसारले गर्दा फेरिमा आउँछ नि आइरहेछ नि ल एउटा बादल हेर्नुस् त 100 मिटर अग्लो खम्बामा पहिलो दिन 10 मिटर माथि जान्छ दोस्रो दिन उ के गर्छ आरम्भ गर्छ तेस्रो दिन उ के गर्छ 5 मिटर फर्किन्छ भने कति दिनमा खम्बाको टुप्पोमा पुग्ला भन्छ। अब यस्तो टाइपको क्वेशन सोध्यो भने तपाईले के गर्नु पर्यो भने यहाँ चाहिँ यस्तो टाइपको तपाईलाई क्वेशन सोध्दा बित्तिकै तपाईले के गर्नु पर्यो भने यो त एक दिन जाने एक दिन आराम गर्ने अर्को दिन फर्किने हो एक दिन आज चढ्छ भोलि जान्छ भन्नु भएको छ नि अब फेरि भोलि आराम गर्छ पर्सि फर्किन्छ भने आज जाने भोलि आराम गर्ने पर्सि फर्किने हो भने 3 दिन लाग्यो एकचोटी सक्सेस हुनलाई। त्यसैले त्यही फर्मुला टप माइनस डाउन अप एन्ड अप
माइनस के गर्ने डाउन अनि इन्टु 3 माइनस 2 गर्ने। किन इन्टु 3 गर्ने भने एकचोटि सक्सेस हुनलाई 3 दिन लाग्छ भन्नु भएको छ नि। अनि माइनस 2 किन गर्ने भने लास्ट दिनमा 2 पुगेपछि भोलिपल्ट आराम पनि गर्दैन, पर्सिपल्ट फर्किँदा नि फर्किँदैन। त्यस कारणले अहिले जसरी इन्टु 2 माइनस 1 गरेको थियो भने अहिले चाहिँ इन्टु 3 माइनस 2 गर्नुपर्छ है त। ओके, अब टप भनेको ठाउँमा 100, डाउन भनेको ठाउँमा 5, अप भनेको ठाउँमा 10, डाउन भनेको ठाउँमा 5 इन्टु 3 माइनस 2। अब 95 भयो, 95 को तल के भयो 5 भयो। हेर्नुस् त 95 आयो, 95 तल के आयो 5 आयो। अब 19 पंचे कति भयो 95 इन्टु 3 माइनस 2। अब 19 त्यहाँ गर्न पर्यो है। 19 त्यहाँ कति 57 माइनस 2 ले कति भयो 55। आन्सर कति आयो 55 दिन आयो। यसरी ल। कसैलाई डाउट छ? डाउट छ भने कमेन्ट गर्नु होला। डाउट छ? कसैलाई डाउट छ? ल, डाउट छ भने कमेन्ट गर्न सक्नुहुन्छ। इन्टु 3 भन्नु भएको छ नि, इन्टु 3 माइनस 2 गर्ने। ओके, नो भनेर लेख्नु भएको छ। ओके, इन्टु 3 किन गरिएको भन्दा आज चढ्ने भोलि आराम गर्ने पर्सि झर्ने भन्नु भएको छ नि। त्यसैले हामीले के गरेको इन्टु 3 गरेको। अनि माइनस 2 चाहिँ किन गरेको भन्नु होला, आज चढिन्छ भोलि आराम गर्छ पर्सि झर्ने हो नि लास्ट दिनमा टुप्पोमा पुगेपछि यो पढाउँदा हामी अफ छौं त सर भन्ने हुन्छ। ओके, लेख्नै भइएन भन्नुहुन्छ। फर्मुला त्यही त हो त। टप तपाईहरुको चाहिँ कन्सेप्ट के छ भने कन्सेप्ट एकचोटी बुझेपछि त अन्दाजको भएर पनि गर्न सक्नु पर्यो के। टप माइनस डाउन अप अप माइनस डाउन इन्टु 3 माइनस 2 भनेपछि त अब आफै पनि गर्न सकिन्छ नि। लेख्नै भइएन भन्नुहुन्छ। टप माइनस डाउन मैले कति पटक लेखेर एकछिन आनन्दले बसेर देखाएर कसैलाई डाउट छ भनेपछि तपाई मैले भन्दा हेर्नै होइन के। तपाई मैले भन्दा लेखिहाल्न पर्यो भन्नु भएको छ नि। मैले भन्दा लेखिहाल्न पर्यो, मैले बोल्दामा हेर्नु पर्यो, मैले लेख्दा लेख्दै टप माइनस डाउन भनेपछि हेरेर नबस्नु न। अब अप माइनस के आदि डाउन इन्टु 3 माइनस 2। अब आफै फर्मुला लाउनुस् न। अब आफै फर्मुला हल गर्नुस् न। टप भनेको 100, अब हेरेर बस्ने हैन नि त 5। अब अप भनेको 10 माइनस 5 इन्टु 3 माइनस 2। अब कति 95 5 इन्टु 3 माइनस 2 बराबर कति आउँछ रे 55 दिन आउँछ है। ल ओके, अब कसैलाई डाउट छ? कसैलाई डाउट छ? ओके, अब हेर्नुस् त एउटा क्वेशन। ओके, अब नेक्स्ट क्वेशन हेर्नुस् त। नेक्स्ट क्वेशन एउटा कमिलो एउटा कमिलो 20 पटकमा एउटा खम्बाको टुप्पोमा पुग्छ। ऊ एक पटकमा 7 मिटर माथि जान्छ र 5 मिटर तल जान्छ। एक पटकमा भन्दा एक दिनमा गर्छ है। ऊ एक दिनमा गर्छ ल। 7 मिटर माथि जान्छ र के गर्छ ऊ 5 भनेर 2 राख्नु छ 2 मिटर तल जान्छ है। 2 मिटर तल जान्छ भने कति दिनमा हेर्नुस् त चढ्छ भने खम्बाको उचाइ कति होला। कति दिनमा हैन, खम्बाको उचाइ कति होला, खम्बाको उचाइ कति मिटर होला। हेर्नुस् त एउटा कमिलो 20 पटक भए चाहिँ यहाँ दिन गर्नुस्। हेर्नुस् है एउटा कमिलो 20 दिनमा एउटा खम्बाको टुप्पोमा पुग्छ। ऊ एक दिनमा 5 मिटर माथि जान्छ र के गर्छ 2 मिटर तल झर्छ भने खम्बाको उचाइ कति मिटर होला। ल त हेरौँ खम्बाको उचाइ कति मिटर होला निकाल्नुस्। ल त
ल निकाल्नुस् त। ल अब हेर्नुस् केही गर्नु पर्दैन, यही फर्मुला लाउनु। 20 दिनमा भने तपाईले एसएन बराबर टप माइनस के गर्ने डाउन अप पनि के गर्ने अप माइनस के गर्ने डाउन को फर्मुला प्रयोग गर्ने। अब यतापट्टि 20 राख्ने, 20 बराबर अब तपाईले यहाँ के राख्ने टप भनेको टप निकाल्नुस्। डाउन भनेको कति राख्ने 2 राख्ने, अप भनेको कति 7, डाउन भनेको 2। अब 20 बराबर टप माइनस 2 बाई कति 5, 20 25 100 प्लस 2 बराबर टप बराबर कति आयो 102। तपाईलाई भोलि डाउन सोधोस् अप सोधोस् टप सोधोस् जे सोधे पनि यही फर्मुलामा राख्ने है। जे सोधे पनि हामीले के गर्ने यो फर्मुलामा राख्दिने। यो भएपछि हामीले गर्न नसक्ने भन्ने कुरै हुँदैन है। हामीले जे सोधोस् यही फर्मुलामा राख्दिने है त। जे सोधे पनि तपाईले के गर्नु यही फर्मुलामा राख्नु है त। नेक्स्ट अब तपाईलाई हेर्नुस् त अर्को तपाईलाई क्वेशनले यस्तो सोध्यो भने हेर्नुस् है। एउटा बच्चालाई संख्याको ज्ञान दिलाउँदा बुढी औँलालाई एक, बुढी औँलालाई 1, चोरी औँलालाई 2, चोरी औँलालाई 2 है, चोरी औँलालाई 2, माझी औँलालाई 3, साइली औँलालाई 4 र कान्छी औँलालाई 5 र फर्किएर आउँदा हेर्नुस् है फर्किएर आउँदा साइलीलाई 6 फर्किएर आउँदा साइलीलाई 6, माझीलाई 7 हेर्नुस् है माझीलाई 7, चोरीलाई 8 र बुढीलाई 9 गरी गन्न सिकाइयो। बुढीलाई 9 गरी गन्न सिकाइयो। भने 550 गन्दा कुन औँला देखाइयो होला? कुन औँला देखाइयो होला? क्वेशन सार्नुस् पहिला मजाले। क्वेशन सार्नुस् अनि डिस्कस गरौँ है। पहिला क्वेशन सार्नुस् तपाईहरु। ल क्वेशन सारी भ्याउनुस् र ट्राई गर्नुस् एकचोटी। ल कमेन्ट गर्नुस्, कमेन्ट कतिले आउनुहुन्छ के गर्नुहुन्छ हेरौँ। अब यस्तो खाले क्वेशन आयो भने हेर्नुस् है, अब यस्तो खाले क्वेशन आयो भने इन्स्पेक्टर निडेड भनेर लेखिरहनु भएको छ। यो इन्स्पेक्टरमा चाहिँ तपाईलाई यो क्वेशनहरु सबै इंग्लिश मिडियममा आउँछ, नेपाली मिडियममा आउँदैन। बुझ्नु भएको छ नि? क्वेशनहरु इंग्लिश मिडियममा आउँछ।
यसमा तपाईको है देखिया छैन यस यो त क्वेशन सर भन्दिनुहुन्छ ल हो के यार अब हामी यहाँनिर हेरौं यसमा के गर्ने भने बुढी औंलालाई 1 रे हेर्नुस् है इन्डेक्स बुढी औंला थम्ब भन्छ THUMB थम्ब है हेर्नुस् है यहाँ थम्ब फिंगरलाई 1 भनेको छ थम्ब फिंगरलाई 1 आई इन्डेक्स फिंगरलाई 2 मिडिल फिंगरलाई 3 रे रिङ फिंगरलाई 4 रे अब लिटिल फिंगरलाई 5 रे फर्केर आउँदा यसलाई 6 यसलाई 7 यसलाई 8 यसलाई 9 गरिकन सिकाइयो भन्छ हेर्नुस् 9 गरिकन सिकाइयो ध्यानपूर्वक हेर्नुस् 9 गरिकन सिकाइयो भने अब क्वेशनले हामीलाई के सोधेको हेर्नुस् है 9 गरिकन सिकाइयो भने 550 गन्दा कुन औलो देखाइयो होला अब मलाई ध्यानपूर्वक हेर्नुस् है के रहेछ नभन्नुस् है तपाईहरु एकदम ध्यानपूर्वक हेर्नुस् यता जाँदा 1 2 3 4 5 यता आउँदा 6 7 8 9 यसलाई छोडेर आएको छ यो चारवटा मात्रै औला दुई चोटी काउन्ट गरियो छ 8 चोटी हेर्नुस् त 1 2 3 4 5 फर्केर आउँदा 6 7 8 9 भनेपछि यो चारवटा औला मात्र डबल काउन्ट गरियो यसलाई गरिएन त्यसैले 4 4 8 चोटी डबल भयो यसमा अब यता जाँदा नि यसको मिनिङ यसलाई काउन्ट नगर भने हो फेरि चारवटालाई मात्र काउन्ट गर भने हो त्यसैले यस्तो क्वेशन आयो भने 8 ले भाग गर्ने अब मेरो प्रश्न होस् है 8 ले भाग गर्ने यसलाई ठ्याक्कै भाग गयो भने यो 8 जहाँ छ त्यही हुन्छ भाग ठ्याक्कै गएन भने एक रिमाइन्डर रह्यो भने बुढी औंला 2 रिमाइन्डर रह्यो भने इन्डेक्स 3 रिमाइन्डर रह्यो भने मिडिल 4 रिमाइन्डर रह्यो भने रिङ 5 रिमाइन्डर रह्यो भने लिटिल 6 रह्यो भने फेरि 7 रह्यो भने 8 ले भाग गर्दा 8 भन्दा माथि रहँदैन अब त्यसैले यहाँ हेर्नुस् त अब मैले यसलाई भाग गरे 8 ले 8 छक्का 48 8 7 56 त जान 8 छक्का कति भयो 48 भयो अब यहाँ कति दिएको छ हेर्नुस् त 55 छ भनेपछि कति बाँकी रह्यो 55 भएपछि 7 बाँकी रह्यो 70 भयो 9 चोटी त जाँदैन अब बुझ्नु भएको छ नि 9 चोटी 8 9 72 त हुँदैन 8 8 64 भयो 8 8 कति भयो 64 8 चोटी भयो बाँकी कति रह्यो 6 रह्यो 6 रहिसकेपछि 6 भनेको कुन फिंगर रहेछ रिङ फिंगर रहेछ 6 रिमाइन्डर रहिसकेपछि के भयो रिङ फिंगर भयो हेर्नुस् त 550 लाई हामीले कतिले भाग गरेको 8 ले भाग गरेको किन 8 ले भाग गर्ने 8 र औलालाई मात्र रिपिटेड गर्नुहुन्छ यस्तो क्वेशन गर्दा यसरी नै गर्छ यसलाई तपाईको 1 2 3 4 5 यसैलाई 6 काउन्ट गर्ने भनेर भन्दैन क्वेशनले त्यसैले तपाईलाई 6 यसैलाई भन्छ यहीलाई 6 काउन्ट गरेर आयो भने त्यसको अर्थ छैन किनभने यसलाई 5 यसलाई आउँदा 10 अब के भनिरहनु पर्छ त्यसमा त बुझ्नु भएको छ 5 ले डाइरेक्ट भाग गरे भइहाल्यो त्यस्तो कन्डिसनमा त बुझ्नु भएको छ नि मैले 5 ले डाइरेक्ट भाग गरे भइहाल्यो त्यस्तो कन्डिसनको क्वेशन गर्दैन त्यसैले 1 2 3 4 5 फर्केर आउँदा यसलाई 6 नै भन्छ यसलाई 7 यसलाई 8 यसलाई 9 यसको मतलब यो 10 11 12 गर्दै जाने 8 ले नै भाग गर्ने 8 ले ठ्याक्कै भाग गयो भने 8 जहाँ छ त्यही हुन्छ नभए तपाईलाई जति रिमाइन्डर छ त्यसलाई हामीले 8 ले भाग गर्यौं 8 छक्का 48 फेरि तपाईको कति बाँकी रह्यो 7 बाँकी रह्यो 70 भयो अब 8 8 64 भयो अब 6 बाँकी रह्यो भने के भयो रिङ फिंगर भयो अब यदि क्वेशनले तपाईलाई हेर्नुस् त 100 मा भनेको भए हेर्नुस् है 100 गन्दा कुन औलो देखायो होला भने अब 8 ले गर्थ्यौ अब हेर्नुस् त कचरी जाला 8 ल त ओके ल नि गर्नुस् त 12 8 कति हो 96 हो बुझ्नु भएको छ नि भनेपछि 12 चोटी गयो अब कति बाँकी रह्यो 4 बाँकी रह्यो 4 भने कुन भयो ए रिङै भयो 4 पनि यही छ तपाईलाई क्वेशनले हो मलाई यही तपाईहरु यही कुरा ध्यान दिनुहुन्न ठ्याक्कै भाग गयो भनेको रिमाइन्डर 0 आयो भनेको हैन भने रिमाइन्डर 0 आयो भने के गर्ने सर भन्छ रिमाइन्डर 0 कहिले आउँछ रिमाइन्डर 0 भनेकै ठ्याक्कै भाग गयो भने 8 जहाँ छ त्यही प्रयोग गर्ने त्यही आउँदा हुन्छ भने लास्टमा के भन्नुहुन्छ फेरि तपाईले 0 रिमाइन्डर आयो भने के गर्ने भन्नुहुन्छ 8 ले किन भाग गर्ने भन्नुहुन्छ अब अहिले त्यत्रो भने 8 ले किन भाग गर्ने भनेर यस्तो क्वेशनमा तपाईलाई यसरी यसलाई 1 2 3 4 5 यसलाई 6 भनेर क्वेशन गर्यो भने यसको अर्थ छैन यसले गर्दैन त्यसैले 1 2 3 4 5 यसलाई 6 7 8 9 भनेर यसरी क्वेशन गर्छ यो चारवटा औलालाई दुई पटक काउन्ट गर्यो 4 4 8 त्यसैले 8 ले भाग गर्ने भने ध्यान दिनु म भनेकै हुन्छु
हरेक कुरालाई मैले 3 चोटिसम्म भने हुन्छ तपाईँ ध्यान दिनुहुन्न त्यही क्वेसन गर्नुहुन्छ मैले त्यही भएर तपाईँलाई के भनेको फर्स्टमै ध्यान त दिनुस् है अब म के बोल्दैछु भन्ने कारण त्यही हो अब तपाईँलाई 430 मा निकाल्नुहोस् त ल 430 मा कुन आउनु पर्छ 430 मा कुन आउला पर्ला 430 मा 430 मा कुन आउला पर्ला ल रिङ भनेर निकाल्नु भयो 430 लाई 8 ले भाग गर्ने 8 पंचे 40 बाँकी रह्यो 3 बाँकी रह्यो कति रह्यो 3 भयो 30 भयो 8 त्यहाँ 24 8 त्यहाँ 24 बाँकी कति रह्यो 6 रह्यो 6 रह्यो भने कुन भयो रिङ फिङ्गर भयो अब तपाईलाई 150 मा कुन आउला पर्ला र निकाल्नुस् त 150 मा 150 मा 150 लाई 8 ले भाग गर्ने 8 1 8 बाँकी रह्यो 7 8 8 64 बाँकी रह्यो कति 6 बाँकी रह्यो कुन भयो रिङ फिङ्गरै भयो भन्नु भएको छ नि तपाईलाई क्वेशनले सोध्यो हेर्नुस् त तपाईलाई 50 मा कुन आउनु पर्ला 50 मा मात्रै सोध्यो 8 ले भाग गर्नुस् 8 छक्का 48 बाँकी रह्यो 2 2 रह्यो भने कुन फिङ्गर पर्यो इंडेक्स फिंगर पर्यो 2 रहे पनि इंडेक्स फिंगर तपाईलाई क्वेशनले सोध्यो हेर्नुस् त 80 मा कुन आउला पर्ला 80 मा 8 ले भाग गर्दा ठ्याक्कै 10 चोटी गयो पछाडी रिमाइन्डर रहेन कुन आउला पर्यो त्यही 8 जहाँ छ त्यही पर्यो इंडेक्स फिंगर पर्यो यसरी गर्न पर्यो जति ठ्याक्क भाग जान्छ भने तपाईले के गर्ने जहाँ 8 छ त्यही गर्ने तर भाग गएन रिमाइन्डर 1 2 3 4 5 जति बाँकी रहन्छ त्यसलाई के गर्ने त्यति नै भन्दै छ यहाँ मजाले ओके सकिन्छ हैन यस्तो आयो भने अब सकिन्छ नि यस्तो आउँदा ल आएस् अब पेज नम्बर काउन्ट भनेर लेख्नुस् पेज नम्बर काउन्ट है पेज नम्बर काउन्ट अब कसरी यसरी आउँछ हेर्नुस् एउटा पुस्तकको अन्तिममा पेज नम्बर अन्तिममा पेज नम्बर दिएको छ एउटा पुस्तकको अन्तिममा पेज नम्बर दिएको छ जुन पुस्तक छ पूर्णविराम जुन पुस्तक 250 पेजको छ भने त्यहाँ कतिवटा छ भने त्यहाँ कतिवटा अंकहरू प्रयोग गरिएको होला अंकहरू प्रयोग गरिएको होला ल हेरौं हेर्नुस् त एउटा पुस्तकको अन्तिममा पेज नम्बर दिएको छ जुन पुस्तक 250 पेजको छ भने त्यहाँ कतिवटा अंकहरू प्रयोग गरिएको होला अब मेरो कुरा ध्यानपूर्वक हेर्नुस् क्वेशन सारी भ्याउनु भयो होला अब क्वेशन सारी भ्याउनु भयो भने अब यहाँ मलाई हेर्नु होला है त तपाईले क्वेशन सारी भइसकेपछि अब के गर्ने यसलाई यसो गर्ने 1 देखि 9 सम्म 9 वटा नम्बर हुन्छ यो 9 वटा नम्बर सबै सिंगल डिजिटको हुन्छ 9 वटा हुन्छ फेरि के हुन्छ भन्नु होला 1 2 3 4 5 6 7 8 9 वटा हुन्छ 9 वटा सबै सिंगल डिजिट हो त्यसैले 1 ले मल्टिप्लाई गरियो डबल डिजिट भनेको 10 देखि 99 सम्म दुईवटा डिजिटको हुन्छ 90 वटा हुन्छ इन्टु 2 बराबर 180 हुन्छ ट्रिपल डिजिट भनेको 9 ट्रिपल डिजिट भनेको हेर्नुस् है 100 देखि 999 सम्म हुन्छ यो ट्रिपल डिजिट यो भनेको तपाईको ट्याक्कै कति हुन्छ भने 900 वटा हुन्छ इन्टु 3 गर्नु भयो भने 27 वटा हुन्छ इट इज युनिभर्सल ट्रुथ यति पहिला लेख्नुस् पहिला यति लेख्नुस् यो चाहिँ युनिभर्सल ट्रुथ हो के भने भन्नु होला फेरि ए 9 वटाको 9 वटा हुन्छ 10 देखि 10 11 डट डट 99 सम्म लेख्ने हो भने 90 वटा नम्बर हुन्छ इन्टु सबै दुईटा डिजिट हुन्छ यो दुईटा
त्यसैले 180 वटा अङ्कहरू हुन्छ अङ्कहरू यो भनेको। अनि 100 देखि 979 सबै तीनटा डिजिटको हुन्छन्। त्यहाँ 900 वटा नम्बर हुन्छ इन्टु 3 गर्दा 27 एउटा चाहिँ अङ्कहरू हुन्छ। त्यो चाहिँ जान्नुपर्छ तपाईले, इट इज युनिभर्सल ट्रुथ है। अब हेर्नुहोस्, अब हामीलाई सोधेको क्वेशनले के छ भन्नु होला भने हामीलाई हेर्नुहोस् यहाँ क्वेशनले सोधेको 250 पेजसम्म भनेको छ। अब हेर्नुहोस् है, मैले यसलाई मेटाएँ लेख्नु भ्याउनु होला। अब तपाईलाई 250 सम्म कतिवटा अङ्क कति अङ्क छ भन्छ। अब तपाईले यहाँ के बुझ्नु पर्यो भने 1 देखि 9 सम्म 9 वटा अङ्क हुन्छ। त्यसैले 9 इन्टु 1 गर्नु पर्यो है। 9 इन्टु 1 प्लस अब तपाईलाई कति देखि भन्दा फेरिमा यो चाहिँ अब 10 देखिको 99 सम्म डबल अङ्क हुन्छ। यो चाहिँ कतिवटा हुन्छ 90 वटा संख्या हुन्छ। 90 इन्टु 2 गर्नु पर्यो। कहाँ आयो भन्नु होला, अहिले लेखाइरहेको छु फेरि 10 देखि 99 डबल डिजिट हुन्छ। अब बाँकी सबै संख्या ट्रिपल डिजिट हुन्छ। अब बाँकी सबै संख्या भने कतिवटा संख्या रहे भन्ने तपाईको मनमा जिज्ञासा रहला। यहाँ हेर्नुस्, अब रहने भनेको यहाँनिर यो 9 प्लस यो 90 भनेको 99 पेजसम्म लेखिसक्यो। अब 250 बाट तपाईले 99 घटाउनु भयो भने हेर्नुस् है, 250 बाट 99 घटाउनु भयो भने कतिवटा संख्या हुन्छ हेर्नुस् त। यता 100 पनि लिनु पर्यो, बुझ्नु भएको छ नि। उता 250 पनि लिने हो भनेपछि हामीले हेर्नुस् त यहाँनिर 151 वटा नम्बर छ। 151 प्लस तपाईँ हेर्नुस् त 151 प्लस तपाईले के गर्नुस् 99 जोड्नु भयो भने 250 हुन्छ। त्यसैले तपाईले यहाँ 151 इन्टु 3 गर्ने हो। 151 इन्टु 3 किन गर्ने भन्नु होला फेरि 100 पनि ट्रिपल डिजिट 250 पनि ट्रिपल डिजिट। त्यसैले अब हामीले मल्टिप्लाई गरौँ। यो 9 प्लस यो 180 अब तपाईलाई थाहा छ भने सिंगल डिजिट डबल डिजिटको 9 वटा हुन्छ, डबल डिजिटको 100 जम्मा 80 वटा हुन्छ। यो दुईटा जोड्दा सिधै 189 डबल डिजिटसम्म लेख्दै पनि हुन्छ। यो भनेको 99 पेजसम्म यति संख्या हुन्छ है तपाईले डाइरेक्ट। अब हेरौँ, अब प्लस अब यो 3 एकान 3 15 यहाँ 45। अब यो 453 भयो त्यहाँ हेर्नुस् है। यहाँ तपाईको कति आयो 100 तपाईको 80 आयो। यहाँ 9 छ भनेपछि यो अब तपाईले जोड दिनुहोस्। अब कति भयो त हेर्नुस् त, यो 3 12 को 2 भयो, हात लागेको भयो 1 भयो 6 8 14 14 को 4 हात लाग 1 5 1 कति भयो 6 600 कति रहेछ 42 रहेछ। 642 वटा अङ्कहरू प्रयोग गरिएको रहेछ। कति रहेछ त हेर्नुस् त 600 कति रहेछ 42 वटा 600 कति रहेछ 42 वटा अङ्कहरू प्रयोग गरिएको रहेछ है। अब यहाँ एकचोटि ध्यान दिएर हेर्नुस्, म एकचोटि रिपिट गर्छु है। म हरेक क्वेशनलाई दुईचोटि गरिरहेको हुन्छु। तपाईले अगेन भन्दा नि पर्दैन, केही भन्दा नि पर्दैन, तर ध्यान मात्र दिने। म हरेक कुरा दुई पटक भनेको हुन्छु। तपाईले सरले दुई पटकसम्म भन्नुहुन्छ भन्ने एक पटकमै ध्यान दिने, बुझेन भने दोस्रोचोटि हेर्नु। यहाँ हेर्नुस् 1 देखि 9 सम्म 9 वटा नम्बर हुन्छ। 9 इन्टु 1 बराबर गर्नु पर्यो 9। अनि 10 देखि 99 सम्म हेर्नुस् त 90 वटा नम्बर हुन्छ इन्टु 2 गर्नु पर्यो 180। यो यहाँसम्म गर्दा फेरिमा 189 आयो, यो डबल डिजिटको। अब तपाईले यो भनेको 99 पेजसम्म गइसक्यो, 99 पेजसम्म। अब तपाईले 250 माइनस 99 गर्नुभयो भने भन्नु भएको छ नि 250 माइनस 99 गर्नुभयो भने 100 पनि तपाईले 100 लाई यसलाई हेर्नुस् त 99 मा त घटाउनु 100 त लिने हो नि त तपाईले। त्यसैले कति आउँछ 200 कति आउँछ 100 कति आउँछ 51 आउँछ। अब 151 तपाईले के गर्नु पर्यो 151 इन्टु 3 गर्नु पर्यो। किन 3 गर्ने भन्नु होला फेरि 100 पनि 3 101 पनि 3 डट डट 250 सबै अङ्क 3। त्यसैले 151 नम्बर हुन्छ। त्यसैले इन्टु 3 गर्नुभयो भने कति आयो 453 आयो। अब यो जोड्दा 600 कति आयो 42 आयो। यसरी गरे पनि हुन्छ। यसो नगरिकिन तपाईलाई डाइरेक्ट थाहा छ डबल डिजिटको भने 189 भनेको 99 पेजमा हुन्छ। अब थाहा पाउनु पर्छ कसरी हुन्छ भन्नुभयो भने अझै एकचोटि भन्छु। 1 देखि 9 सम्म 9 वटा नम्बर हुन्छ, 1 बराबर 9 हुन्छ। 10 देखि 99 सम्म डबल डिजिट हुन्छ 90 वटा हुन्छ इन्टु 2 गर्नु भने 180 हुन्छ। त्यसैले डबल डिजिट 99 पेजसम्म जोड्दा फेरिमा 189 हुन्छ। यो कुरा बुझ्नु पर्यो, 189 हुन्छ। यो कुरा तपाईले मजाले बुझ्नु पर्यो। त्यसैले अब बाँकी त पल्टियो। अब तपाईले प्लस 250 यो 99 पेजसम्म आको 99 इन्टु ट्रिपल डिजिट गर्नुभयो भने आइहाल्छ। अब हेर्नुस् है त,
अब 189 प्लस अब योबाट यो घटाउँदा कति आउँछ रे 151 इन्टु 3 189 प्लस यो भने कति 453 अब यसलाई जोड्दा 600 कति 42 ल कसैलाई डाउट छ कसैलाई डाउट छ कसैलाई डाउट छ ओके अब मैले दिन्छु हेरौँ डाउट भएको नभए थाहा भइहाल्छ नि 300 सम्म पुस्तकको निकाल 300 पेजको निकाल्नुस् अब हेरौँ 300 पेजको निकाल्नुस् त ल हेरौँ 300 पेजसम्म निकाल्नुस् त ल 300 पेजसम्मको निकाल्नुस् त हेरौँ 300 पेज ल अब हेरौँ यहाँ केही गर्नु पर्दैन 1 देखि हेर्नुस् 79 पेजसम्म कति संख्या हुन्छ रे 1 8 9 अब तपाईलाई थाहा चाहिन्छ अब माइनस के हाल्ने 300 माइनस 79 पेज आइहाल्यो इन्टु 3 गरेर हेर्नुस् यहाँ अब 189 त सधैँ छ अब योबाट घटाउनुस् 200 कति आयो 51 हो 200 कति आयो 1 आयो 251 हैन 201 आयो 200 कति आयो 1 आयो 201 इन्टु कति गर्ने 3 अब 189 त सधैँ छ अब 3 एकान 3 अब कति आयो 3 एकान भनेको 603 आयो 603 भनेपछि अब हेर्नुस् त जोड्दिनुस् अब 700 कति भयो हेर्नुस् त 700 यो भनेको 12 को 2 भयो हातला 1 ले 700 कति 92 यसरी गर्न पर्यो 792 आयो तपाईको 792 792 तपाईको आयो ल अब हेरौँ अलि 500 पेजसम्मको निकाल्नुस् ल हेरौँ 500 पेजसम्मको 500 पेजको निकाल्नुस् त हेरौँ 500 पेज निकाल्नुस् 500 पेज हेरौँ 500 पेज तपाईको 189 भइहाल्छ हेर्नुस् 79 पेजसम्म यसलाई के गरिरहनु पर्दैन प्लस अब 500 माइनस 79 इन्टु कति पर पेज अब हेर्नुस् यो 189 त भइहाल्यो अब योबाट घटाउनुस् 700 कति आयो 1 आयो इन्टु 3 गर्नुस् 189 प्लस कति भयो 4 के 12 भनेपछि 1200 कति आयो 1203 आयो 1200 कति आयो 3 अब जोड्दिनुस् 1203 प्लस 1300 भनेपछि कति आयो 1300 कति भयो 92 भयो ल यसरी गर्न पर्यो केही डाउट छ त अब तपाईलाई 1392 पेज दिएर 1392 पेज दिएर टोटल अंक दिएर तपाईलाई पेज नम्बर सोध्यो भने चाहिँ के गर्नुहुन्छ तपाईलाई जस्तो हेर्नु ल एउटा पुस्तकको अन्तिममा पेज नम्बर दिएको छ जुन पुस्तकमा हेर्नुस् त जुन पुस्तक यसो भन्यो जुन पुस्तकमा तपाईलाई 1392 वटा अंकहरू प्रयोग भएका छन् भने प्रयोग भएका छन् भने त्यो पुस्तक कति पेजको होला त्यो पुस्तक कति पेजको होला भन्छ कति पेजको होला हेर्नुस् अब अहिले चाहिँ तपाईलाई पुस्तकको पेज संख्या दिएर अंक सोध्यो अहिले चाहिँ अंकहरू दिएर तपाईलाई के सोध्यो पेज नम्बर सोध्यो हेर्नुस् त एउटा पुस्तकको अन्तिममा पेज नम्बर दिएको छ जुन पुस्तक 1392 वटा अंकहरू जुन पुस्तकमा 1392 वटा अंकहरू प्रयोग भएका छन् भने त्यो पुस्तक कति पेजको होला अब आन्सर त 500 त थाहा छँदैछ तर निकाल्न जान्नु पर्यो नि अब हेर्नुस् निकाल्ने कसरी हेर्नुस् यसरी निकाल्ने 189 डबल डिजिट प्लस 3x बराबर 392 गर्ने किनभने यो डबल डिजिटको मलाई ध्यान दिएर हेर्नुस् है यो डबल डिजिटको हो अब तपाईले यो ट्रिपल डिजिट निकाल्ने यो भनेको 79 पेजसम्म हुन्छ यो भनेको 79 पेजसम्म हो अब हेर्नुस् 3x बराबर 139
2 minus 189 भयो। अब 3x बराबर, अब योबाट यो घटाउनुस्, 12 से कति आयो 3 आयो। यसलाई x 12 से 3 लाई 3 ले भाग गर्दा x बराबर 4 से कति आयो 1 आयो। 4 से 1 प्लस यो भने कति हो 99 पेज हो। प्लस 4 से 1 प्लस 99 बराबर 500। यो त 99 पेज सम्मको हो। यो अब हामीले निकाल्ने कति पेज अरु थाहा छैन, अरु सबै ट्रिपल डिभिजन हेर्नुस्। 2700 तपाईले 2889 भन्दा तल तल अंकहरु आउँदा 3 वटा अंकहरु मात्रै हुन्छन्, अंकहरु मात्र हुन्छन् अथवा 3 अंकहरुको संख्या मात्रै हुन्छन्। भनेको तपाईलाई यो यसरी दिनीमा 2889 भन्दा तल दियो भने सबै 3x ट्रिपल डिभिजन भन्दा हुँदैन। 2800 तपाईलाई 2890 बाट माथि दियो भने मात्रै चौरल डिभिजन हो भनेर बुझ्ने भन्नुभयो नि, नत्र हामीले ट्रिपल डिभिजन भन्दा गर्नु पर्दैन। अब हेरौं तपाईलाई यहाँ 942 दियो ल, 942 कति पेजको पुस्तक निकाल्नुस् त ल, कति पेजको पुस्तक निकाल्नुस् त हेरौं ल, कति पेजको पुस्तक निकाल्नुस् त। 942 दियो तपाईलाई, 942 दियो भने कति पेजको पुस्तक होला त हेरौं। 942 आयो भने कति पेजको पुस्तक होला। 245 रङ, 245 रङ है रङ ल। 350 गुड। अब हेर्नुस् है केही गर्नु पर्दैन। 189 यो 99 सम्म पेजको तपाईलाई थाहा छैन, प्लस 3x बराबर कति 942। अब यो उतारलाई घटाइदिउँ, 3x बराबर 942 minus 189, 3x बराबर घटाउँ कति आउँछ भन्दा 753 है त नि। 12 2 घट्यो, 12 9 घट्यो 3 बाँकी, यो भनेको 13 भयो, 13 बाट 8 घट्यो 5 बाँकी। यस अब 3 अब हेर्नुस् त x बराबर अब 753 को तल तपाईले के गर्नु 3 गर्नु पर्यो। अब 3 गरेपछि हेर्नुस् त अब 3 दुना 6 बाँकी रह्यो 1, हेर्नुस् त बाँकी रह्यो 1 15 भयो। अब 3 पंचे 15, 3 एकान 3 251 आयो। यहाँ 251 प्लस 99 जोड्ने, 99 प्लस 251 जोड्दा कति भयो 350 भयो पेजको भयो। कसैलाई डाउट छ, कसैलाई डाउट छ, कसैलाई डाउट छ छैन ल ओके। अब चौरल डिज आयो, यही ठाउँमा तपाईलाई 3189 आयो। चौरल डिज आयो हेर्नुस् है, चौरल डिज आयो भने 889 भन्दा त कट्यो नि त, सरी 2889 भन्दा त माथि त कट्यो। अब यो कट्यो भने के गर्ने हेर्नुस् है, अहिलेसम्मको ट्रिपल डिज सोधेको थियो, यो भन्दा तल सोधेको थियो र त माथि सोध्यो। चौरल डिज भन्दा त तपाईलाई पक्कै सोध्दैन अहिले, 4 डिज भन्दा कति सोधिहाल्छ यसले हेर्नुस्। अब यस्तो कन्डिसनमा के गर्ने भने 189 भनेको 99 पेजसम्म हो, प्लस अब तपाईले के बुझ्नु पर्छ भने 189 चाहिँ 99 पेजसम्म हो भने यो 2889 चाहिँ 999 सम्म हो के हो। यो भनेको चाहिँ 999 सम्म हो ट्रिपल डिज भनेपछि। अब तपाईले यो लेखेर बसिरहने हैन, डबल डिज आउँदा यो सम्म लेख्ने, ट्रिपल डिज आउँदा डाइरेक्ट यदि लेख्दिने। तपाईहरु केही नगर्ने, यो हुन्छ नै तपाईले यसो गरेर बसिरहनु पर्दैन। 1 देखि 9 सम्म 9 वटा हुन्छ, त्यसैले 9 अनि फेरि 10 देखि 99 सम्म 90 हुन्छ, 90 * 2 गर्दा 180 अनि फेरि तपाईले 100 देखि अनि तपाईले 999 सम्म अनि 900 वटा हुन्छ इन्टु 3 गरेर 2700 गरेर यो तपाईले बसिरहनु पर्दैन। यो तपाईले 2700 अनि प्लस 4x बराबर 3100 अनि 98 गरेर यो लामो यत्रो गरेर बसिरहनु पर्दैन। अब यो गर्नुभयो भने पनि आउने भनेको कति हो यति नै हो। त्यसैले डाइरेक्ट के गर्ने भने 4 डी सोध्यो भने के गर्ने 2889 गर्ने प्लस 4x गर्ने बराबर 3189 गर्ने। अब 4x बराबर 3189 माइनस 89 गर्ने, यो गर्दा फेरि कति आयो हेर्नुस् त, कति आयो 300 आयो है।
300 आयो। अब 4x बराबर 300 आयो। x बराबर 300 लाई यो भनेको कतिसम्म हो भन्दा 999 सम्म हो है। अब यसलाई 4 ले गर्दा x + 75 भयो। अब के गर्ने 999 + 75 गर्ने 1000 कति हो 50 हो भयो। यसरी निकाल्ने। यो ट्रिपल डिजिट सम्म हो 979 सम्म। चारवटा डिजिटको 4x गर्ने भन्नु भएको छ नि। चार डिजिटको तपाईले के गर्ने 4x गर्ने। अब 3198 बाट तपाईले यसलाई घटाइदिने 300 आउँछ 4 ले भाग गर्ने। 4 डिजिटको 75 रहेछ। यहाँ तपाईको 979 छ। भनेपछि जोड्दाखेरिमा कति भयो 1074 भयो। यसरी गर्ने। यो टाइपले गर्ने। ओके। अब पक्कै यो सक्नुहुन्छ होला है त। अब तपाईलाई एंगल फाइन्ड आउट गर भन्यो। एंगल फाइन्ड आउट। एंगल फाइन्ड आउट गर्दा चाहिँ जस्तो तपाईलाई फर्मुला n - 2 बाइ तपाईले 6 गर्ने भन्नु भएको छ नि। 6 छ भने 6 गर्ने, 8 छ भने 8 गर्ने, 9 छ भने 9 गर्ने, n - n n नै गर्ने भनेको छ है। यो n नै गर्ने भनेको फेरि 6 गर्ने भन्दा पनि n - 2 बाइ n नै गर्ने। अब क्वेशन कसरी आउँछ त हेर्नुस् है। यसरी आउँछ तपाईलाई। ल र यस्तो दिन्छ यसरी दिन्छ अनि x दिन्छ। अनि हेर्नुस् x को मान कति डिग्री हुन्छ भन्छ। कति डिग्री हुन्छ भन्छ। कति डिग्री हुन्छ। व्हाट इज द भ्यालु अफ x अथवा फाइन्ड द एंगल अफ के त x भन्न सक्छ। ल त मैले फर्मुला पनि भनिसके तपाईलाई। ल त निकाल्नुस्। n - 2 बाइ के गर्ने n गर्ने। n भनेको नम्बर अफ साइड राख्ने। ल गर्नुस्। अनि इन्टु 180 पनि गर्ने। हेर्नुस् है फर्मुला तपाई के गर्ने भने n - 2 बाइ तपाईले n इन्टु 180 यो फर्मुला प्रयोग गर्ने हो। अब हेर्नुस् है यो फर्मुला प्रयोग कसरी गर्ने त। अब हेर्नुस् n भनेको ठाउँमा 1 2 3 4 5 6 7 8 वटा साइड छ। अब 8 - 2 का तल 8 n राख्ने। यहाँ जति आउँछ इन्टु 180 गर्ने। अब 6 को तल 8 इन्टु 180 भयो। अब 2 ले काटौं 2 त्यहाँ 2 चौको हेर्नुस् त। अब 4 ले 4 चौको 16 भइहाल्यो। नभए बाँकी र 2 4 5 कति भयो 20। अब 3 इन्टु 45 गर्ने। x चाहिँ कति आयो 35 डिग्री आयो। यसको मान यसरी निकाल्ने। हेर्नुस् त जतिवटा एंगल छ क्यानले तपाईले जस्तै यहाँ आयो ल x को मान फाइन्ड आउट गर भन्यो भने n - 2 बाइ n इन्टु 180 डिग्री। अब हेर्नुस् है यहाँ n भनेको कति राख्ने 3 राख्ने। किन 1 2 3 टा साइड छ 2 3 इन्टु 180। अब हेर्नुस् त यसलाई 1 बाइ 3 इन्टु 180 यसले कति 60। यसको मान कति रहेछ 60 रहेछ। यसरी गर्ने जतिसुकै सोध्नुस्। तपाईलाई भोलि एंगल पत्ता लगा भन्यो भने तपाईलाई भोलि त्यो तरिकाले गर्ने है जतिसुकै आओस्। ल हेर्नुस् एउटा निकाल्नुस्। x को मान पत्ता लगाउनुहोस् भन्छ। यो चाहिँ फेरि बराबर हुनुपर्छ नि साइड। अब मैले हातले लगाउँदा फरक परिहाल्छ हैन। यसैले यो साइड चाहिँ बराबरको दिन्छ है तपाईलाई। यो ठ्याक्क तपाईलाई बराबरको दिया हुन्छ है यसले। तर यो चाहिँ साइड चाहिँ बराबरको दिया हुन्छ। यो साइड चाहिँ बराबरको हुन्छ यस्तोमा चाहिँ। अब x को मान पत्ता लगाऊ n - 2 बाइ n इन्टु 180। अब n भनेको कति राख्ने 5 - 2 का तल 5 इन्टु 180 3 का तल 5 इन्टु 180। अब 180 लाई 5 ले भाग गर्ने। हेर्नुस् त 5 यहाँ 15 भयो। बाँकी र कति 3 5 6 त कति हो 30 36 यहाँ कति 108। यसको मान कति रहेछ 108 डिग्री रहेछ। यस्तो सोध्यो भने यसरी गर्ने है। ओके तपाईले सक्नुहुन्छ भने एंगल जतिको सोध्यो पनि सक्नुहुन्छ है। अब अर्कोमा जाउँ। अर्कोमा तपाईले हेर्नुस् त रुट लगाउने त बाटो पत्ता लगाउने।
बाटो पत्ता लगाउने त्यो पनि तपाईको म्याक्सिमम र मिनिमम है यो बाटो पत्ता लगाउन ल्याएको छ हेर्नुस् त ए बाट बी मा जाने दुईवटा बाटोहरू छन् बी बाट सी मा जाने तीनवटा बाटोहरू छन् र सी बाट डी मा जाने चारवटा बाटोहरू छन् भने ए बाट डी मा जाने म्याक्सिमम कतिवटा बाटोहरू छन् ल यस्तो आयो भने पहिला क्वेशन सार्नुस् ए बाट बी मा जाने दुईवटा बाटोहरू छन् बी बाट सी मा जाने तीनवटा बाटोहरू छन् सी बाट डी मा जाने चारवटा बाटोहरू छन् भने ए बाट डी मा जाने म्याक्सिमम कतिवटा बाटोहरू छन् भन्छ अब यस्तो क्वेशन आयो भने तपाईले के गरे भने ए बाट बी मा जाने दुईटा बाटो बी बाट सी मा जाने तीनटा बाटो सी बाट डी मा जाने चारवटा बाटो छ अब मल्टिप्लाई गर्ने हो बाटो म्याक्सिमम आयो मल्टिप्लाई गर्ने 2 × 3 × 4 मल्टिप्लाई गर्नुस् 24 मिनिमम भन्यो भने चाहिँ एउटै तरिकाले पुगिहाल्छ मिनिमम त म्याक्सिमम भन्यो के गर्ने बाटोलाई मल्टिप्लाई गर्ने है बाटोलाई म्याक्सिमम भन्यो के गर्ने मल्टिप्लाई यहाँ कता छ दुईटा यहाँ कता छ तीनटा यहाँ कता छ चार ओके कसैलाई डाउट छ अब हेर्नुस् एउटा यो फिगर बनाउनुस् अब हेर्नुस् अब कसैले के भन्छ नि पी बाट यसमा जाने म्याक्सिमम कतिवटा बाटोहरू छन् ल हेर्नुस् त पी बाट यसमा जाने म्याक्सिमम कतिवटा बाटोहरू छन् अब हेर्नुस् यहाँबाट तीनटा बाटो छुट्यो यहाँ हेर्नुस् है तीनटा यहाँबाट दुईटा मात्रै छुटेको छ यहाँबाट तीनटा छुटेको छ मल्टिप्लाई गर्ने 3 × 2 × 3 गर्ने 18 वटा भयो हेर्नुस् है कसैलाई डाउट छ भने यहाँबाट तीनटा छुटेको छ दुई तीनटा छुटेको छ यहाँबाट दुईटा छुटेको छ यहाँबाट फेरि के आएको छ तीनटा छुटेको छ त्यसैले हामीले के गर्ने यसलाई यस्तो आयो के गर्ने 3 × 2 × 3 गर्ने यसरी गर्नुपर्छ तपाईलाई यो तरिकाले गर्नु पर्यो यस्तो आयो भने ल कसैलाई डाउट छ केही डाउट छ ओके अब हेरौँ अब यस्तो आयो भने के गर्ने हेर्नुस् है त अब यस्तोमा यहाँ तपाईँ यसलाई हटाइदियो यहाँ यस्तो गर्यो यहाँ यस्तो गरिदियो पी क्यू आर गरेर अब पी बाट आर मा जाने म्याक्सिमम बाटो कता छ म्याक्सिमम कतिवटा बाटोहरू छन् अब यस्तो आयो भने यहाँबाट तीनटा छुट्यो हेर्नुस् है यहाँबाट दुईटा छुट्या छ अब यहाँबाट तपाईले 2 गर्ने किन 2 गर्ने भन्ने तपाईलाई लाग्ला
यो त एउटा यताडा जाने थियो, यो एउटा यताडा जाने थियो भन्नुभयो नि। यो त दुईटा भएको, एउटा यता गएको एउटा यता गएको, एउटा यसरी नै जान सक्छ, एउटा यसरी नै जान सक्छ नि त। यहाँ दुईटा दुईटा पोइन्ट हो, यहाँबाट हेर्नुस् दुईटा पोइन्ट भयो, त्यस कारणले के गर्ने यहाँबाट यहाँ 2 गर्ने, 3 3 × 2 × 2 गर्ने, 3 दुना 6 6 दुना कति 12। किनभने यो त एउटै बाटो भइहाल्यो, यो एउटै बाटो भइहाल्यो। यसलाई यहाँ जोड्न बित्तिकै एउटा यहाँबाट यसरी जान सक्छ, एउटा यहाँबाट यसरी जान सक्छ, एउटा यहाँ यसरी रुट बदल्न सक्छ, त्यसैले यहाँ दुईटा भन्नुभयो नि। यहाँ 3टा बाटो छ, 3टा मध्येमा एउटा यताडा आएको क्या, एउटा यताडा आएको, मतलब 1 2 3 यो पोइन्ट भनेको 3टा पोइन्ट थियो। तर एउटा यताडा काउन्ट गरेपछि यहाँबाट 3टा काउन्ट गर्ने ठाउँ के आउने 2टा मात्र गर्ने। यहाँ चाहिँ 3टा काउन्ट गरिएको थियो, किन यहाँ 1 2 3टा गएको थियो, यहाँबाट 2टा गएको थियो हेर्नुस्। तर यहाँ 1 2 3 त हो, एउटा यताडै गएको भएर तपाईले के अरे 3 काउन्ट नगरिकन कति गर्ने 2 काउन्ट गर्ने। त्यसैले 3 × 2 × 2 गर्ने कति हुन्छ 12 हुन्छ। तपाईलाई 12 कहाँ हुन्छ भन्ने लाग्छ हेर्नुस्, म देखाइदिन्छु। 1 हेर्नुस् है, यहाँबाट 2 हेर्नुस् है, यहाँ 3 हेर्नुस् है, यहाँ 4, यसले 4 लेख्छ भने यसले पनि 4 यसले पनि 4, त्यसरी कति भयो 12 वटा भयो। बाटो आयो भने यसरी गर्नु पर्यो है तपाईले, बाटो आयो भने। कसैलाई डाउट छ? नतोराइकिन भएको भए त हुँदै हुन्थ्यो, नतोराइकिन भए त कुरा सिद्धिहाल्यो नि। नतोराइकिन त एउटाबाट मात्रै, नतोराइकिन त एकपटक मात्रै। ल अघि हेर्नुस्, कुनै परीक्षामा 60 वटा प्रश्न सोधिएको थियो, कुनै परीक्षामा 60 वटा प्रश्न सोधिएको थियो। प्रत्येक सही उत्तर बापत प्रत्येक सही उत्तर बापत 2 नम्बर र गलत उत्तर दिए बापत 1 नम्बर काटिने नियम थियो। 1 नम्बर काटिने नियम थियो। एउटा व्यक्तिले 39 नम्बर प्राप्त गर्यो भने कति प्रश्नको सही उत्तर दियो, सही उत्तर दियो होला। ल कति प्रश्नको सही उत्तर दियो होला। ऑप्शन 30 27 33 28। ल यस्तो आयो भने अप्सनबाट ट्याली गरे पनि हुन्छ, तपाईले इक्वेसन बनाए पनि हुन्छ। हेर्नुस् है, अप्सन ट्याली गरिरहँदाखेरिमा तपाईलाई टाइम धेरै लाग्न सक्छ। अब इक्वेसन बनायो भने यसो गर्ने, सही उत्तरलाई x मान्ने, सही उत्तर बापत 2 नम्बर पाउँछ। तर गलत उत्तर दिए 1 नम्बर घट्छ। 1 नम्बर के आछ काटिने छ भनेपछि यहीबाट घट्नु पर्यो 1 नम्बर। अब कतिवटा प्रश्नको गलत उत्तर दियो त हामीलाई थाहा छैन। जम्मा 60 माइनस x गर्नु भने जम्मै गलत बराबर 39। इक्वेसन यसरी बनाउनु। हेर्नुस् त, राइट प्रश्नलाई x मान्यो। यहाँ हेर्नुस् है, फेरि नभन्नुस्, राइट प्रश्नलाई x मान्यो, सही उत्तर दिए 2 नम्बर पाइन्छ। तर गलत उत्तर दियो भने 1 नम्बर काटिन्छ भनेपछि 1 नम्बर यहाँ काटिन्छ भनेपछि 1 घटाउने। तर गलत प्रश्न कति चाहिँ गलत उत्तर दियो त भन्दा तपाईले 60 माइनस 30 जम्मा प्रश्न 60 बाट राइट घटायो भने बाँकी जम्मै गलत होइन त, हो नि त। त्यसैले अब हल गरिदिनुस्। 2x माइनस हेर्नुस् 60 माइनस प्लस प्लस x बराबर 39। अब हेर्नुस् 2x प्लस x भनेको कति भयो 3x भयो। 3x यो त जाँदा प्लस हुन्छ, 66 प्लस 39 भनेको कति भयो त हेर्नुस् त, 3x बराबर 99 भयो, x बराबर कति 33 प्रश्नको के रहेछ सही उत्तर दिएछ।
33 प्रश्नको लेखेर छ, सही उत्तर दिएछ। अब हेर्नुस् तपाईले अप्सन चेक गरेको छ भने 33 वटा प्रश्नको राइट उत्तर के हो? 33 दुना 66 भयो। अब 60 प्रश्नमा 33 को रङ उत्तर राइट उत्तर दिएपछि 27 को रङ उत्तर दियो। 27 लेखन 27 घटाउनुस् 39 आइहाल्छ। यो चाहिँ अप्सन चेक, यो चाहिँ अप्सन चेक गरेको। यसरी गरे पनि हुन्छ, इक्वेसन बनाएर गरे पनि हुन्छ। हेरौँ, मैले एउटा क्वेसन दिएँ, प्रत्येक सही उत्तर बापत 4 नम्बर र गलत उत्तर दिए बापत 1 नम्बर काटिन्छ, काटिदिन्छ। एकजना व्यक्तिले 130 नम्बर प्राप्त गर्यो भने कति प्रश्नको सही उत्तर दियो होला त? हेरौँ, बुझ्या नबुझ्या? कति प्रश्नको सही उत्तर दियो होला? अप्सन 38, 40, 42, 27 ल। हेरौँ, निकाल्नुस्। कति प्रश्नको सही उत्तर दियो होला त? कति प्रश्नको सही उत्तर दियो होला? ल हेर्नुस्, अब इक्वेसन बनाउनुस्। सही उत्तरलाई x मान्नु, x 4x minus 1 60 minus x बराबर 130। 2x minus 60 माइनसले माइनसलाई खोल्दा प्लस x बराबर 130। यो दुईटा जोड्नुस्, 5x बराबर 130 प्लस 60। अब x बराबर 1 से कति हो? 90 भयो, बाइ 5। x बराबर कति? 3 चोटी गयो, बाँकी रह्यो 8, 80 भयो, 40 भयो, त्यो भने 8 चोटी गयो, 38 आयो। आन्सर के रहेछ? यसरी गर्नु पर्यो। अब यस्तो आयो भने तपाईले बिगार्नु हुँदैन है, यस्तो आयो भने पनि तपाईले बिगार्नु हुँदैन। ल, कसैलाई डाउट छ? कसैलाई डाउट छ? बस त्यो कति मिनेट हो? त्यो कति मिनेट हो? मिनेट हो, त्यो कति मिनेट हो? त्यसैको 3 गुणासँग 48 मिनेट जोड्दा 12 बज्नु भन्दा अघि र 9 बज्नु भन्दा पछिको समय हुन्छ। 9 बज्नु भन्दा पछिको समय हुन्छ। जोड्दा 12 बज्नु भन्दा अघि र 9 बज्नु भन्दा पछिको समय हुन्छ। यस्तो खाले क्वेशन आयो भने तपाईले के गर्ने भन्दा यो यस्तो छ, त्यो कति मिनेट हो? x मिनेट हो। त्यसैको 3 गुणासँग 48 मिनेट जोड्दा 12 बज्नु भन्दा पछि 9 बज्नु भन्दा अघिको समय हुन्छ। हेर्नुस्, 12 बज्नु भन्दा अघि 9 बज्नु भन्दा पछिको समय हुन्छ भनेको 3 घण्टा हुन्छ भने। अब यो दुईटा जोड्नुस्, 2x भयो प्लस 48 बराबर यो भनेको 3 घण्टा भयो। 3 घण्टा इन्टु 60 मिनेट भनेको 180 मिनेट भयो। हेर्नुस्, अब 180 है, मैले यहाँ डाइरेक्ट लेखेँ है। यो 3 घण्टा हो, यो बीच भनेको यो 60 मिनेट हुन्छ। मैले त्यो भनेको डाइरेक्ट लेखेँ, मैले 180 मिनेट। हेर्नुस् है, 180 2x बराबर यो त गयो, घट्ने भयो, 180 बाट 48 घट्ने भयो। अब 180 बाट 48 घटाउनु त कति हुन्छ? 132। x बराबर 132 भयो। हेर्नुस् है, अब x बराबर 132 को तल कति? 4 4 3 12, बाँकी रह्यो 1 4 3 12, कति आयो? 33 मिनेट आयो। यस्तो खाले क्वेशन आयो भने यसरी गर्ने। त्यो कति मिनेट हो? हेर्नुस् त, x मिनेट हो। त्यसैको 3 गुणासँग 48 मिनेट जोड्दा कति हुन्छ तपाईको? 9 बज्नु भन्दा अघि 12 बज्नु भन्दा पछिको समय हुन्छ भन्छ। तपाईलाई यही क्वेशनमा त्यो कति मिनेट हो? 2 गुणा भन्दैको भए 3 गुणाको ठाउँमा 2 गुणा भन्दैको भए तपाईँ यहाँ के आउनुहुन्थ्यो?
यहाँ 2x राख्नुहुन्छ हेर्नुहोस् त त्यसो गरिन्छ x प्लस 2x प्लस 48 मिनेट 12 बज्नुभन्दा अघि 9 बज्नुभन्दा पछिको समय राखिन्छ अनि 12 बज्नुभन्दा अघि 8 बज्नुभन्दा पछि भनेको भए यहाँ 4 घण्टाको समय राखिन्छ अब यसो भइदिए 3x प्लस 48 बराबर के 180 3x बराबर कति 132 x बराबर 132 तल 3 यसलाई 4 चोटी यसलाई बाँकी रह्यो 4 चोटी x बराबर कति 44 मिनेट गरिन्छ अहिलेको मा 33 हुन्थ्यो यसमा के हुन्थ्यो 44 यस्तो आयो भने तपाईले बिगार्नु हुन्न है ओके अब यस्तो आयो भने पनि बिगार्नु हुँदैन अब हेर्नुहोस् त अर्को यो अभिषेक 2073 मा सोधेको छ है तीनवटा घण्टीहरू 15 18 र 24 मिनेटको अन्तरालमा बच्छन् तीनवटा के छ घण्टीहरू 15 18 24 मिनेटको अन्तरालमा बच्छन् तिनीहरू बिहान 8 बजे सँगै बजेका थिए भने अब कति बजे सँगै बज्लान् अब कति बजे सँगै बज्लान् सँगै बज्लान् अब कति बजे के गर्लान् सँगै ल त हेरौँ अब कति बजे सँगै बज्लान् 2 PM ओके एलसीएम नि कति बजे सँगै बज्लान् भन्दा पनि एलसीएम 15 18 र 24 को एलसीएम लिने 2 ले 15 लाई जाँदैन र 3 ले गर्दैन हुन्छ सबैलाई केही फरक पर्दैन 3 ले 5 चोटी 3 ले 6 चोटी 3 ले 8 चोटी अब 2 ले गर्दैन 5 लाई जाँदैन 3 यो 4 अब गर्नु नगर्नु कुनै अर्थ छैन यो 12 12 पंजे 60 60 दुना 120 120 दुना 200 कति 120 त्यहाँ 360 भयो 360 लाई यो त मिनेट हो यसलाई मिनेट भइसकेपछि यसलाई के गर्नु पर्यो घण्टामा लानु पर्यो 60 ले भाग गर्नु पर्यो 6 घण्टा आयो अब 8 बजेमा 6 घण्टा जोड्ने 14 भनेको 2 PM यसरी गर्ने हेर्नुस् एलसीएम ले 360 मिनेट आयो 360 मिनेट पछाडी सँगै बच्छन् भनेको 6 घण्टा पछि सँगै बच्छन् भने हो 8 बजेमा 6 घण्टा जोड्दा 14 हुन्छ 14 भनेको 2 बज्नु हो 14 भनेको बुझिन सर भन्नुहुन्छ एकदमै नबुझेको धेरै राम्रो एलसीएम लिएको छ जम्मा अब सँगै बज्ने भएपछि एलसीएम लिनु भनेको छ एलसीएम लिनु पर्यो एलसीएम लिँदामा 360 आयो यो मिनेट हो अब ल 8 बजेमा 360 मिनेट जोड्नु कति बच्छ 360 मिनेट भनेको 6 घण्टा हो अब 8 मा 6 जोड्दाखेरिमा 2 PM हो अब के भन्नु भने ल भन्नुस् एलसीएम लिने 360 मिनेट आउँछ 360 मिनेट भनेको 6 घण्टा हो 8 बजेमा 6 घण्टा जोड्दा 14 बज्छ केही डाउट छ कसरी डाउट छ डाउट छ नि फेरि भन्नुस् फेरि भनिदिन्छु डाउट छ ल हेर्नुस् सरको ल अर्को हेर्नुस् यहाँ एउटा ट्राफिक लाइटमा भएको रातो र हरियो बत्ती
बत्ती क्रमशः क्रमशः 1 मिनेटमा एक मिनेटमा रातो 3 पटक र हरियो 2 मिनेटमा 5 पटक बल्छन् भने 1 घण्टा भित्र तिनीहरू कति पटक सँगै बल्लान् ल सँगै बल्लान् भनेपछि एलसिएम लिएर अरु केही गर्नु पर्दैन 35 20 40 ल त हेरौँ के गर्नुहुन्छ हेरौँ यस्तो आउन बित्तिकै तपाईले एलसिएम 30 गुड यस्तो आउन बित्तिकै तपाईले के गर्ने एलसिएम लिइहाल्ने है गुड गोपाल गुड 30 अरु 30 कमल विश्रायस 30 अब हेर्नुस् यस्तोमा के गर्ने एलसिएम तपाईले केही गर्नु पर्दैन यस्तोमा पुरै के गर्ने तपाईले एलसिएम लिने हो अरु केही गर्नु पर्दैन है यस्तो ल हेर्नुस् मलाई ध्यान दिएर हेर्नु होला यस्तोमा तपाईले यसो गर्ने एउटा रातो चाहिँ रेड चाहिँ तपाईको 1 मिनेटमा 3 पटक भनेको 20 सेकेन्डमा बल्ने हो अर्को ग्रीन चाहिँ 2 मिनेटमा भनेको 2 मिनेट भनेको हेर्नुस् है यो 1 मिनेट भनेको 60 सेकेन्ड हो 3 पटक बल्छ भनेको 20 सेकेन्डमा बल्छ 2 मिनेट भनेको 120 सेकेन्ड हो 5 पटक बल्छ भनेको 24 सेकेन्डमा एउटा बल्छ एक पटक 24 सेकेन्डमा ब्लिक गर्छ फेरि 24 सेकेन्डपछि ब्लिक गर्छ 2 मिनेटमा 5 चोटी बल्छ भनेको 24 सेकेन्डमा बल्छ अर्को चाहिँ 60 मिनेट 1 मिनेटमा भनेको 60 सेकेन्डमा 3 चोटी बल्छ भने 20 सेकेन्डमा बल्छ भनेको अब यो दुईटाको एलसिएम लिने त्यो दुईटाको एलसिएम लिने कतिको एलसिएम लिने हेर्नुस् त 24 र तपाईले के गर्ने उसको एलसिएम लिने 20 को लिने 20 र 24 को एलसिएम अब 2 हेर्नुस् है 10 12 अब अहिले 2 5 6 अब यो गर्नु अरु कुनै अर्थै छैन 30 30 दुना 60 हेर्नुस् त यो भनेको कति भयो 30 भयो 30 दुना 60 60 दुना 120 सेकेन्ड भनेको यसलाई चाहिँ 120 सेकेन्ड भनेको 60 ले गर्ने दुई चोटी जाँदो रहेछ भनेको 2 मिनेट बराबर सेकेन्डलाई मिनेटमा लग्यो 2 मिनेटमा एक चोटी बल्ने रहेछन् दुवै जना 2 मिनेटमा एक पटक बल्छन् भने कति घण्टा बनिएको छ 1 घण्टा 1 घण्टा भन्दा 60 60 ले 2 ले भाग गर्ने 30 पटक बल्दा रहेछ नि यसरी गर्ने यो तरिकाले गर्नु पर्यो तपाई डाइरेक्ट यसो गरे भए पनि हेर्नुस् है 60 र 120 यसलाई एलसिएम 2 भन्नु भएको छ नि 30 2 60 यसलाई 2 ले 15 त्यो भनेको 30 यसलाई 2 ले हेर्नुस् त जाँदैन अब ल 2 ले 15 जस्ता जस्तै यो 15 अब 15 ले 15 एक आठ यो गरे 15 30 30 गुना 60 60 गुना 120 त्यतिले गरे हैन ल एउटा 2 मिनेटमा बन्ने भनेको यो यहाँ सेकेन्डमा ल्याइरहन पनि पर्दैन तपाई डाइरेक्ट यसरी गरे हैन हुन्छ हेर्नुस् 60 र 1 मिनेट र 2 मिनेटको एलसिएम ल्या भएन हुन्थ्यो 1 मिनेट र 2 मिनेटको एलसिएम ल्याएको भए भन्नु भएको छ नि 2 मिनेट आउँथ्यो डाइरेक्ट के भन्नु भएको छ नि यहाँनिर तपाई यत्रो गरे नै पर्दैन यहाँनिर हेर्नुस् तपाई डाइरेक्ट गर्न सक्नुहुन्छ त्यसलाई एलसिएम लिइरहनै पर्छ किनभने हेर्नुस् एउटा 1 मिनेटमा 3 पटक बल्ने एउटा 2 मिनेटमा कति पनि 5 चोटी बल्ने भनेपछि अब एउटा 1 मिनेट भनेको 60 हो एउटा 2 मिनेट भनेको 120 सेकेन्ड हो यो दुईटाको एलसिएम 120 हुन्छ 120 सेकेन्ड भनेको 2 मिनेटै हो त्यसैले डाइरेक्ट 60 लाई 2 ले भाग गर्ने पाएन 30 पटक यति गरे पनि हुन्छ 2 मिनेटमा एकचोटी सँगै प्लिक्क बल्ने रहेछन् भने 1 घण्टा भित्रमा 30 चोटी बल्ने रहेछ डाउट छ अहिले कस्तो एलसिएम लिएर गरे हुन्छ यसरी गरे हुन्छ डाउट छ त डाउट छ ओके छैन गणेश ओके अब यस्तो आयो भने यसरी गर्नु पर्यो है तपाईहरुले सर खर्दारको लागि भन्दै के लेख्यो भने अब ल
के लेख्दै हुन्छ खरदारको लागि भनेर खरदारको लागि कति इम्पोर्टेन्ट छ भन्नुहुन्छ खरदारको लागि पनि सोध्न सक्छ एउटा क्वेसन ल अब हेरौँ अब अर्को गेम एन्ड रेस है यो भित्र गेम एन्ड रेस तपाईँलाई हिजो पनि एउटा क्वेसन आएको थियो गेम एन्ड रेस है 60 मात्र किन लेख्नु भएको सर 2 मिनेटमा भन्नुहुन्छ 2 मिनेटमा 60 अब हेर्नुहोस् त 2 मिनेटमा 60 भनेको 1 घण्टा भनेको 1 घण्टा भित्र भनेपछि त 1 घण्टा भने 60 मिनेट यसलाई 2 ले भाग गरेर त्यसरी लेखेको कहाँ 2 लेखे क्वेसनै पढ्नु न क्वेसन 1 घण्टा भित्र भनेपछि 2 मिनेटमा एकचोटि सँगै बोल्छ भने 60 किन लेख्यो भने 1 घण्टा भने हो यो भने 60 मिनेट भनेको 1 घण्टा हो भन्नु भएको छ नि त्यसैले तपाईले के गर्नु पर्यो त्यो अनुसारले गर्नु पर्यो है गेम एन्ड रेस मा अब हेर्नुस् है 100 मिटरको दौडमा ए ले बी लाई 100 मिटरको दौडमा ए ले बी लाई 20 मिटरले र सी लाई हेर्नुस् त र सी लाई 28 मिटरले जित्छ भने सोही दौडमा ए ले बी ले सी लाई कति मिटरले जित्ला बी ले सी लाई कति मिटरले जित्ला अब यस्तो क्वेसन आयो भने तपाईले के गर्ने भने पहिला क्वेसन सार्नुस् अनि म भन्छु तपाईले पहिला क्वेसन सार्नुस् ल त हेरौँ पहिला तपाईले क्वेसन सार्नुस् अनि म तपाईलाई भन्छु पहिला क्वेसन सार्नुस् सारिरहनु भयो क्वेसन ल हेर्नुस् अब यस्तो क्वेसन आयो के गर्ने है ल हेर्नुस् अब यहाँ क्वेसनले यसो गर्ने यो 100 मिटरको दौड छ 100 मिटरको दौडमा ए 100 मा पुग्दा बी चाहिँ 80 मा पुग्ने हो किन 20 ले जित्छ भनेको छ सी चाहिँ 28 जित्ने भनेको छ सी 72 मा पुग्ने हो यसलाई 20 ले जित्ने यसलाई चाहिँ 28 ले जित्ने भनेपछि तपाईले हेर्नुस् त यो 100 मा हुँदा यो कतिमा हुन्छ 80 मा हुन्छ यो कतिमा हुन्छ 72 मा हुन्छ अब हेर्नुस् है क्वेसन के भन्छ सोही दौडमा भनेपछि बी 100 मा पुग्दा सी कतिमा हुन्छ भनेको x मा हुन्छ क्रस मल्टिप्लाई गर्दैछ बी 100 मा पुग्दा x कतिमा हुन्छ थाहा छैन फेरि यसकै डिफरेन्ट घटाइदिनु होला र आ खान्दिहाल्नु होला यस्तो हुँदैन यसले दौड पुराएर यो 100 मा पुग्नु पर्यो नि त अब बी अनि बल्ल कति दिन्छ क्रस मल्टिप्लाई गर्ने अब तपाईले के गर्ने भने हेर्नुस् है 100 * 72 अपन के गर्ने यसले यसलाई काट्यो यसले 9 चोटी काट्यो 9.90 यो 100 मा हुँदा यो 90 मा पुग्दैछ भने कति मिटरले जित्यो 10 मिटरले जित्यो जम्मा 10 मिटरले जित्यो एकैछिन मलाई ध्यान दिनु होला मेरो कुरा ध्यानपूर्वक सुन्नुस् एउटा बुझेपछि अर्को बुझ्न केही पनि गाह्रो छैन त्यसै ध्यानपूर्वक दिनुस् 100 मिटरको दौडमा हेर्नुस् त एबीसी र यो 100 मा पुग्दा यो 80 मा पुग्ने हो किन 20 ले जित्छ भनेको छ यसलाई चाहिँ 28 जित्छ भनेको छ यो 72 मा आउने हो योबाट 100 बाट 28 घटाउँदा 72 हुन्छ अब सोही दौडमा भनेपछि त
बी ले दौड पुरा गर्नु पर्यो नि बी 100 मा पुग्दा सी कहाँ पुग्छ भन्छ 100 मा पुग्छ क्रस मल्टिप्लाई गर्ने यस्तोमा 72 इन्टु 100 अपन कति 80 यसले यसलाई काट्यो यसले यसलाई 9 चोटी काट्यो 9 दशम कति भयो 90 भयो यो 90 मा पुग्दा यो 100 मा पुग्छ भनेपछि कतिले जित्यो त 10 मिटरले अब बी ले सी लाई जित्छ हामीले यो तरिकाले गर्नु 10 मिटरमा के हुँदैछ जित्ने रहेछ अथवा 10 मिटरले जित्ने रहेछ यस्तो तरिका आयो भने यसरी गर्नु हेरौँ एउटा दिन अब तपाईले 200 मिटर गरौँला 200 मिटरको दौडमा ए ले बी लाई 40 मिटरले जित्छ र सी लाई 50 मिटरले जित्छ भने सोही दौडमा हेर्नुस् त बी ले सी लाई कति मिटरले जित्छ ल सोही दौडमा बी ले सी लाई कति मिटरले जित्छ ल त हेरौँ सोही दौडमा बी ले सी लाई कति मिटर जित्छ अब के गर्ने भने ए र यहाँ राख्ने ए यहाँ बी यहाँ सी राख्ने ए 200 मा पुग्दा बी ए कति 40 ले भएपछि 160 मा हुन्छ त्यसलाई 50 ले भएपछि 150 मा हुन्छ सोही दौडमा यो 200 मा पुग्दा यो कतिमा पुग्छ ग्यासमा पुग्छ क्रस मल्टिप्लाई गर्ने अब क्रस मल्टिप्लाई गर्नुस् यसलाई यसलाई 50 ले भएपछि यो कति भयो 150 यसलाई 40 अब क्रस मल्टिप्लाई गर्नुस् 200 इन्टु कति 150 अपन कति भयो 160 0 ले 0 काटिका गयो अब काटौं 4 ले 4 चौको 16 4 पंचे कति भयो हेर्नुस् त 4 पंचे 20 50 आयो हेर्नुस् है अब तपाईलाई त्यसले हेर्नुस् त यो भने 15 पंचे 75 भयो तल कति भयो 4 भयो अब 4 ले भाग गर्नु पर्यो 4 ले 4 एकान 4 बाँकी रह्यो कति 3 बाँकी रह्यो 35 भयो 4 8 चौको 32 भयो बाँकी रह्यो 3 3 बाँकी 30 भयो हेर्नुस् त 30 भइसकेपछि कति चोटी भयो 30 भइसकेपछि यसले 7 चोटी भयो 7 चौको कति भयो 28 भयो बाँकी रह्यो 2.5 भयो 87 187.5 अब 187.5 भन्दा तपाईले 200 बाट घटाउनु पर्यो 200 बाट तपाईले के गर्नु पर्यो 187 के गर्नु पर्यो तपाईले 187.5 घटाउनु पर्यो अब 12 पॉइंट के आयो 5 आयो अहिले 12.5 ले जित्दै रहेछ हेर्नुस् यो घटाउँदा 12.5 आउँछ 12.5 मिटरले के आइन्छ जित्दै रहेछ यस्तो आयो भने तपाईले यसरी गर्नु पर्यो है यो तरिकाले गर्नु पर्यो अब हेरौँ म एउटा क्वेशन दिन्छु के गर्नु रहेछ हेरौँ नब्बे मिटर को दौड़मा ए ले बी लाई 10 मिटरले र सी लाई 20 मिटरले जित्छ सी लाई 20 मिटरले जित्छ भने 60 मिटर को दौड़मा बी ले सी लाई कतिले जित्छ ल त हेरौँ अब 60 मिटर को दौड़मा बी ले सी लाई कतिले जित्छ ल त हेरौँ सोही दौडमा भने न अब 60 को मा दियो अब उले सोही दौडमा भने आयो हुन्थ्यो सोही दौडमा नभने केमा भनेर दियो 60 मा भनेर दियो तपाईलाई अब हेर्नुस् ए बी सी यो 90 मा हुँदा यो 80 मा आउने भयो यो 70 मा आउने भयो अब सोही दौडमा नभनिकिन 60 मिटर को दौडमा बी ले सी लाई कति दिन्छ यहाँ क्रस गर्ने अब 60 इन्टु 70 को तल कति भयो 80 भयो 0 ले 0 काट्यो 8 7 हेर्नुस् त अब 8 6 7 42 भयो अब तल 8 पंचे 40 8 पंचे 40 बाँकी रह्यो कति 2 20 भयो 8 दुना कति भयो 16 भयो बाँकी रह्यो कति 4 4 भएपछि कति भयो 40 भयो हेर्नुस् त 8 पंचे 40 8 पंचे कति भयो 40 भयो हेर्नुस् त त्यसलाई 8 एका 8 भइहाल्यो यसरी 8 पंचे 40 भयो 2 बाँकी रह्यो 20 भयो 8 दुना 16 भयो बाँकी रह्यो कति भयो 4 रह्यो 4 भने कति भयो 40 भयो 5 चोटी गयो 42.5 52.5 भएपछि कतिले जित्यो त 7.5
5 मिटरले जित्यो। यसरी गर्नु। सोही दौडमा भने अब यहाँ 90 राखिन्थ्यो, तर 60 मिटरको भनेर यसरी राख्यो। 60 मिटरको भनेको भएर हामीले यो तरिकाले यसरी राख्यो। ल अब हेरौँ मैले यहाँ अर्को एउटा क्वेसन दिएँ। 100 मिटरको दौडमा एले बीलाई 25 मिटरले दिन्छ। 25 मिटरले र बीले सीलाई बीले हेर्नुस् त बीले सीलाई हेर्नुस् है मिटरले र बीले सीलाई 4 मिटरले जित्छ भने सोही दौडमा एले सीलाई कति मिटरले जित्ला? सीलाई कति मिटरले जित्ला? कति मिटरले जित्ला? ल अब हेर्नुस्, यस्तो आयो भने केही गर्नु पर्दैन। क्वेसन सार्नुस् पहिला अनि म भन्छु। क्वेसन सार्नुस् पहिला। अब क्वेसन सारी गाउनुस् अनि मात्र भन्छु। क्वेसन सारी गाउनु भयो भने भ्याए भन्नुस्। ल हेर्नु समय अब ध्यानपूर्वक हेर्नुस्। 100 मिटरको दौडमा एले बीलाई 25 मिटरले भनेपछि यहाँ 100 मिटर, यो 100 मिटरमा एले बीलाई चाहिँ 25 ले भनेपछि बी 75 मा सीलाई कतिले जित्छ हामीलाई थाहा छैन। सीलाई x त्यही निकाल्ने हो र बीले सीलाई 4 मिटरले भनेपछि बी 100 मा हुँदा यो चाहिँ कति हो 96 आउने हो 4 मिटरले। अब गर्ने हेर्नुस् त, यही तपाईलाई 100 मिटर दौडमा बीले चाहिँ 75 मिटर जित्छ, सीलाई त्यही निकाल्ने हो। x कति जित्छ थाहा छैन। तर सोही दौडमा हेर्नुस् त, यहाँ हेर्नुस् त, यहाँ सोही दौडमा भन्नु भएको छ नि, सोही दौडमा चाहिँ यहाँनिर के यहाँनिर 100 गर्नुस् है। 100 मिटरको दौडमा है त 10 मिटर भएछ। त्यहाँ 100 मिटरको दौडमा एले बीलाई 25 मिटरले जित्छ र बीले सीलाई 4 मिटरले जित्छ। यो 100 मा हुँदा यो 96 मा हुन्छ। अब क्रस मल्टिप्लाई गर्ने। अब 75 into 96 अपन के आने 100 गर्ने। अब 25 त्यहाँ 25 चौको एले एलाई कति गर्छ 24 चौको 24 त्यहाँ कति हो 72। x को भ्यालु 72 आयो भनेपछि कति मिटरले जित्यो 28 मिटरले जित्यो। ए को सोधे सी को सोधे सीलाई x मान्ने, ए सँग सोध्यो भने बी सँग सोध्यो भने बी सँग गर्ने भन्नुभयो नि। बी सँग सोध्यो भने बी सँग गर्ने। जे सोध्छ यहाँ दिएर यहाँ 28 दिएर यहाँ सोध्या भए x गरिन्थ्यो। अब यहाँ दियो, अहिले यहाँ दियो, यहाँ सोध्यो, यहाँ अवाइड गर्यो, यसरी गर्नु पर्यो। यो तरिकाले आयो भने ल कसैलाई डाउट छ? कसैलाई डाउट छ? तपाईहरु कसैलाई डाउट छ? ल फेरि सर भन्दै हुनुहुन्छ यहाँ हेर्नुस् है। यो 100 मा ए 100 मा हुँदा बी कतिमा 75 मा, सी के मा x मा। अब यो 100 मा हुँदा 4 मिटर जित्छ 96 क्रस मल्टिप्लाई गर्ने हो। 75 into 96 अपन कति 100 काट्नुस्। काट्दा फेरि कति आउँछ यो 72 आउँछ है 72 आउँछ। त्यो काट्दा 72 आउँछ। यो 72 भने कसको भ्यालु यसको। यो 72 मा हुँदा यो 100 मा पुग्छपछि 28 मिटरले जित्छ। यसरी गर्नु पर्यो। ओके, आज मेरो सानो काम छ, तपाईहरुलाई आज यतिमै छोडे। त्यसकारणले है आज तपाईहरुलाई मैले 15 मिनेट छोडे। भोलि तपाईहरुलाई म पौने देखि नै पढाउँछु है। पौने 5 बजेबाट भोलि तपाईहरुलाई पढाउँछु। आज चाहिँ यतिमै छोडे है त तपाईहरु।